नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सिभिल कन्सेप्टमा। आज चाहिँ म डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमेस्टरमा रहेको बिल्डिङ कन्स्ट्रक्सनको सिलेबसको बारेमा डिस्कसन गर्न गइरहेको छ। हामी लगौँ सिलेबसको कोर्स कन्टेन्टतिर। युनिट 1 मा रहेको छ इन्ट्रोडक्सन टु बिल्डिङ कन्स्ट्रक्सन। अब बिल्डिङ भनेको के हो, त्यसको डेफिनेसन, त्यसको युजेसहरू छ। डेफिनेसन अफ बिल्डिङ एन्ड इट्स युजेस, त्यसै गरी बिल्डिङ टाइप्स अफ बिल्डिङको टाइप्सहरू रेसिडेन्सियल हुन्छ, अब त्यस्तै गरी अब रिलिजियस बिल्डिङ हुन्छ। त्यसपछि अब के छन् त्यसको टाइप्सहरू कति छन्, के छन् त्यसको बारेमा। त्यस्तै गरी जेनरल कम्पोनेन्ट अफ बिल्डिङको कम्पोनेन्टहरू के छन् त्यो हो। त्यस्तै गरी टेक्निकल टर्म युज इन बिल्डिङ, अब टेक्निकल टर्म बिल्डिङमा के टेक्निकल टर्महरू युज हुने टेक्निकल टर्महरू छन् त्यहीहरू। त्यस्तै गरी जेनरल रिक्वायरमेन्ट अफ पार्ट्स अफ बिल्डिङको पार्ट्सको जेनरल रिक्वायरमेन्ट। त्यसै गरी जेनरल रुल अफ वास्तुको अब रुलहरू के छ जेनरल त्यो भयो। त्यस्तै गरी अब चाहिँ हामी युनिट 2 तिर, युनिट 2 मा रहेछ फाउन्डेसन एन्ड इट्स टाइप, कन्सेप्ट अफ फाउन्डेसन एन्ड इट्स प्रपोज। अब फाउन्डेसनको कन्सेप्ट र यसको प्रपोज छ। त्यस्तै गरी टाइप्स अफ फाउन्डेसन, स्यालो एन्ड डिप। स्यालो फाउन्डेसन विथ कन्स्ट्रक्सन डिटेल अफ स्प्रेड फाउन्डेसन फर वाल्स, थम रुल्स अफ डेप्थ एन्ड विड्थ अफ फाउन्डेसन एन्ड थिकनेस अफ कङ्क्रिट ब्लक्स, स्टेप फाउन्डेसन, मेसनरी, पिलर एन्ड कङ्क्रिट कोलम्स छ। त्यस्तै गरी डिप फाउन्डेसन एन्ड इट्स टाइप, इन्ट्रोडक्सन ओन्ली भनिन्छ। त्यस्तै गरी अर्थवर्कभित्र लेआउट, सेटिङ आउट अफ सर्फेस, एक्सकाभेसन, कटिङ एन्ड फिलिङ। त्यस्तै गरी एक्सकाभेसन अफ फाउन्डेसन, ट्रेन्चेस, सोरिङ, टिम्बरिङ एन्ड डिवाटरिङ छ। त्यस्तै गरी युनिट 3 मा वाल छ, वालको प्रपोज अफ वाल। त्यस्तै गरी क्लासिफिकेसन अफ वाल, लोड बियरिङ, नन लोड बियरिङ छ, ड्राफ्ट वाल छ, रिटेनिङ ब्रेस्ट वाल एन्ड पार्टिसन वाल छ। त्यस्तै गरी क्लासिफिकेसन अफ वाल एज पर मेटेरियल अफ कन्स्ट्रक्सन, अब कन्स्ट्रक्सन मेटेरियल केले बनेको छ त्यसको आधारमा अब छ। त्यस्तै गरी त्यो भने त्यो के छ भन्दाखेरि ब्रिक छ, स्टोन, रेनफोर्स ब्रिक छ, रेनफोर्स कङ्क्रिट, प्रिकास्ट, अब प्रिकास्ट। त्यस्तै गरी हलो एन्ड सोलिड कङ्क्रिट ब्लक एन्ड कम्पोजिट मेसनरी वाल छ। त्यस्तै गरी पार्टिसन वालभित्र कन्स्ट्रक्सन डिटेल, सुइटेबिलिटी एन्ड युजेज अफ ब्रिक एन्ड वुडन पार्टिसन वाल। त्यस्तै गरी मोटर अब वालमा के कस्तो हुन्छ, मोटर के कस्तो टाइपको हुन्छ त्यसको बारेमा टाइप्स भयो। त्यस्तै गरी सिलेक्सन अफ मोटर एन्ड इट्स प्रिपरेसन। त्यस्तै गरी स्काफोल्डिङ, कन्स्ट्रक्सन डिटेल्स एन्ड स्टेबिलिटी अफ मेसन ब्रिक्स, लेयर एन्ड टबुलर स्काफोल्डिङ, सोरिङ, अन्डरपिनिङ छ। त्यस्तै गरी युनिट 4 तिर जाउँ हामी। युनिट 4 मा रहेको छ ब्रिक मेसनरी, डेफिनेसन अफ टर्म्स हेडहरू भनेको के हो, स्ट्रेचर, क्विङ क्लोजर, फ्रग एन्ड युनियन। त्यस्तै गरी फ्रग एन्ड क्युन कोर्स। त्यस्तै गरी बन्ड, फेसिङ, ब्याकिङ, हटिङ, जाम्स, रिभाल्स, सोफिट, प्लिन्थ, पिलर एन्ड पिलास्टर्स यिनीहरूको बारेमा छ। त्यस्तै गरी कन्स्ट्रक्सन अफ ब्रिक, अब ब्रिक वालको कन्स्ट्रक्सन, मेथड अफ लेइङ ब्रिक इन वाल्स, प्रिकप्सन अब्जर्भ इन द कन्स्ट्रक्सन अफ वाल, मेथड अफ बन्डिङ न्यू ब्रिक कोर्स विथ ओल्ड, टुथिङ, ऱ्याकिङ, ब्याक एन्ड ब्लक बन्डिङ, एक्सपान्सन एन्ड कन्ट्राक्सन जोइन्ट्स यिनीहरूको बारेमा छ। त्यस्तै गरी इम्पोर्टेन्स टुवार्ड्स स्पेसल केयर ड्युरिङ एक्जिक्युसन अन सोकिङ अफ ब्रिक, अब त्यो गर्दाखेरि मेन्टेनेन्स अफ बन्ड एन्ड पम्प, फिलिङ अफ ओरिजेन्टल एन्ड भर्टिकल जोइन्ट्स, मेसनरी वर्क, रेस्ट्रिक्सन हाइट अफ कन्स्ट्रक्सन अन अ गिभन डे, एभ्री फोर्थ कोर्स, अर्थक्विक रेसिस्टेन्ट मेजरमेन्ट वर्क। त्यस्तै गरी मेकिङ अफ जोइन्ट टु फिनिसेस छ। त्यस्तै गरी युनिट 5 तिर जाउँ, स्टोन मेसनरी, ग्लोसरी अफ टर्म्स, नेचुरल बेड, बेडिङ प्लेन्स, स्ट्रिङ कोर्स, क्रोबेल, कोर्निङ, ब्लक इन कोर्सेस, ग्राउटिङ, मोल्डिङ, कर्नर स्टोन, बर्न स्टोन, थ्रोज स्टोन, प्याराफिट, कपिङ, बट्रेस यिनीहरू चाहिँ अब टर्म्सहरू भए। त्यस्तै गरी टाइप्स अफ स्टोन मेसनरी, रुबल मेसनरी, ऱ्यान्डम एन्ड कोर्स, स्ल्याब मेसनरी, प्रिन्सिपल टु बी अब्जर्भ इन कन्स्ट्रक्सन अफ स्टोन मेसनरी वाल छ। त्यस्तै गरी इम्पोर्टेन्स टुवार्ड्स स्पेसल केयर एन्ड प्लेसिङ अफ बर्न एन्ड कर्नर स्टोन, फिलिङ जोइन्ट्स, प्रपर प्याकिङ अफ इन्टरनल क्याभिटिज अफ रुबल मेसनरी वाल, रेकिङ अफ जोइन्ट्स टु रिसिभ फिनिसिङ, अब फिनिसेस रिसिभ गर्दाखेरिको जोइन्ट्सको अब ऱ्याकिङहरू भयो। त्यस्तै गरी अब युनिट 6 तिर जाउँ, ड्याम्प एन्ड वाटर प्रुफिङ, ड्याम्पनेस एन्ड इट्स इफेक्ट अन कन्स्ट्रक्सन वर्क। त्यस्तै गरी कजेस एन्ड सोर्सेस अफ ड्याम्पनेस, मेथड अफ ड्याम्प प्रुफिङ, अब ड्याम्प प्रुफिङको मेथड। त्यस्तै गरी मेटेरियल युज फर ड्याम्प प्रुफिङ, अब के मेटेरियल युज हुन्छ ड्याम्प प्रुफिङको लागि। त्यस्तै गरी ड्याम्प प्रुफिङ ट्रिटमेन्ट इन अब फाउन्डेसनमा भयो, वाल्समा, फ्लोरमा, रुफमा, प्याराफिट वालमा अब ड्याम्प प्रुफिङ ट्रिटमेन्ट कसरी गरिन्छ भन्ने कुरा हो। त्यस्तै गरी युनिट 7 तिर जाउँ हामी, कङ्क्रिट एन्ड कङ्क्रिट कन्स्ट्रक्सन, कङ्क्रिट एन्ड ग्रेड अफ कङ्क्रिट छ। त्यस्तै गरी प्रपर्टिज अफ कङ्क्रिट, मेथड अफ प्रोपोर्सनल कन्ट्रिङ मिक्सिङ। त्यस्तै गरी मिक्स डिजाइनभित्र डिजाइन मिक्स, नोमिनल मिक्स छ। त्यस्तै कङ्क्रिटिङ प्रोसेसभित्र ब्याचिङ अफ मेटेरियल्स, कङ्क्रिट मिक्सिङ, ट्रान्सपोर्टेसन अफ कङ्क्रिट हो। त्यस्तै गरी जाउँ
युनिट 7 कै प्लेसिङ अफ कङ्क्रिट छ। त्यस्तै गरी कम्प्याक्सन अफ कङ्क्रिटिङ, क्युरिङ अफ कङ्क्रिट, यो चाहिँ कङ्क्रिटिङ प्रोसेसहरू भयो। यो चाहिँ इम्पोर्टेन्टको लागि, यो चाहिँ इक्जामको लागि इम्पोर्टेन्ट पनि छ। त्यस्तै गरी कङ्क्रिट अन्डर वाटरभित्र कसरी कङ्क्रिट गर्ने, त्यस्तै गरी प्लेसिङ अन्डर कोल्ड वेदरमा कसरी गर्ने, प्लेसिङ कङ्क्रिट इन हट वेदरमा, वाटर प्रुफिङ अफ कङ्क्रिट, त्यस्तै गरी इन स्टिल रेन्फोर्समेन्ट, त्यस्तै गरी पर्मिसिबल स्ट्रेस इन रेन्फोर्समेन्ट, रेन्फोर्स सिमेन्ट कङ्क्रिट एन्ड इट्स क्यारेक्टरिस्टिक, एडभान्टेज अफ रेन्फोर्स सिमेन्ट कङ्क्रिट, त्यस्तै गरी कङ्क्रिटिङ इक्विपमेन्ट एन्ड एसेसियर, अब कङ्क्रिटिङ गर्ने इक्विपमेन्टहरू, त्यस्तै गरी कजेज अफ फेलियर अफ रेन्फोर्स कङ्क्रिट स्ट्रक्चर। त्यस्तै गरी युनिट 8 तिर जाउँ। फर्मवर्कभित्र क्यारेक्टरिस्टिक अफ गुड फर्मवर्क, मेटेरियल्स फर फर्मवर्क, टिम्बर फर्मवर्क, प्लाइवुड फर्मवर्क, स्टिल फर्मवर्क छ। त्यस्तै गरी कन्स्ट्रक्सन अफ फर्मवर्कको कन्स्ट्रक्सन के हुन्छ भन्दाखेरि कोलम, बिम एन्ड स्ल्याब, स्टेयर, वाल, अर्डर एन्ड मेथड अफ रिमुभिङ फर्मवर्क, अब अर्डर के छ त, फर्मवर्क रिमुभिङ गर्ने मेथड के छ त भन्ने कुरा। त्यस्तै गरी युनिट 9 तिर जाउँ। सिल एन्ड लिन्टल एन्ड आर्चेस, सिल अथवा लिन्टेल एन्ड इट्स युजेस, टाइप अफ सिल अथवा लिन्टेल्स इन टर्म्स अफ मेटेरियल युज, आर्च एन्ड इट्स युजेस, टाइप अफ आर्चेस एन्ड मेटेरियल अफ कन्स्ट्रक्सन। त्यस्तै गरी युनिट 10 मा फ्लोर एन्ड फ्लोर फिनिसेस, ग्लोसरी अफ टर्म्स, फ्लोर फिनिसिङ, टपिङ, अन्डर लेयर, बेस कोर्स, रुबल फिलिङ एन्ड देयर पर्पज, टाइप अफ फ्लोर फिनिसेस, कास्ट इन सिटु कङ्क्रिट फ्लोरिङ, मोनोलिथिक बोन्डेड, टेराजो टाइल्स फ्लोरिङ, स्टोन, मार्बल एन्ड कोटा फ्लोरिङ, त्यस्तै गरी पिभिसी फ्लोरिङ, ग्लेज टाइल फ्लोरिङ, टिम्बर फ्लोरिङ, डिस्क्रिप्सन विथ स्केच यसको बारेमा छ। त्यस्तै गरी स्पेसल इफासिस अन लेभल स्लोप, रिभर स्लोप इन बाथरुम, टोइलेट, किचन, बाल्कोनी एन्ड स्टेयरकेस। त्यस्तै गरी युनिट 11 तिर स्टेयर एन्ड रुफ्स, ग्लोसरी अफ टर्म्स, स्टेयरकेस, वाइन्डर, ल्यान्डिङ, स्ट्रिङ्गर, न्युवेल, ब्लास्टर, राइजर, ट्रेड, विथ अफ स्टेयरकेस, ह्यान्डरेल, नोजिङ, अब यिनीहरू चाहिँ टर्महरू भयो। त्यस्तै गरी क्लासिफिकेसन अफ स्टेयर केस अन द बेसिस अफ मेटेरियलको आधारमा अब स्टेयर केसको क्लासिफिकेसन छ, आरसिसी, टिम्बर, त्यस्तै गरी स्टिल, एल्युमिनियम छ। त्यस्तै गरी प्लानिङ एन्ड लेआउट अफ स्टेयर केस, रिलेसन बिट्विन राइज एन्ड ट्रेड, राइज र ट्रेडको रिलेसन बिट्विन, डिटर्मिनेसन अफ विथ अफ स्टेयर ल्यान्डिङ etc। त्यसै गरी भेरियस टाइप्स अफ लेआउट, अब स्ट्रेट फ्लाइट हुन्छ, डगलेट हुन्छ, ओपन वेल हुन्छ, कटर टर्न हुन्छ, हाफ टर्न, बिफेब्रिकेटेड स्टेयर हुन्छ, स्पाइरल स्टेयर हुन्छ। त्यस्तै गरी टाइप्स अफ रुफ्स, कन्सेप्ट अफ फ्ल्याट, पिच एन्ड आर्च रुफ छ। त्यस्तै गरी जाउँ अर्कोतिर, त्यसरी जाउँ ग्लोसरी अफ टर्म्स फर पिचेस, रुफ्स, ब्याटन, एप्स, फेसिया बोर्ड, गेबल, हिप्ल्याप, पुर्लिन, ड्राफ्टर, ऱ्याक बोल्ट, भ्याली, रिच, रेन वाटर, गटर, एङ्कोरिङ बोर्ड्स छ। त्यसै गरी फल्स सिलिङ युजिङ जिप्सन, प्लास्टर बोर्ड्स, किटोक्स, फाइबर बोर्ड्स छ। त्यस्तै गरी अब युनिट 12 तिर जाउँ। डोर्स एन्ड विन्डो, डोर्स एन्ड विन्डोबाट ग्लोसरी अफ टर्म्स विथ नेट स्केच अफ डोर्स एन्ड विन्डोज, डोर्स एन्ड विन्डोको अब ग्लोसरी टर्महरू भयो। त्यस्तै गरी क्लासिफिकेसन बेस अन मेटलको आधारमा क्लासिफिकेसन, वुडको भयो, मेटलको, अनि प्लास्टिक एन्ड देयर सुटेबिलिटी फर डिफ्रेन्ट सिचुएसन, डिफ्रेन्ट टाइप अफ डोर, प्यानल डोर हुन्छ, फ्लस डोर हुन्छ, फ्ल्यास डोर, रोलिङ सटर डोर हुन्छ, स्टिल डोर हुन्छ, स्लाइडिङ डोर हुन्छ, युपिभिसी एन्ड एल्युमिनियम डोर हुन्छ। त्यस्तै गरी विन्डो, प्यानल विन्डो, ग्लेज विन्डो, फिक्स एन्ड ओपनेबल, भेन्टिलेटर्स, स्काई लाइट विन्डो, त्यस्तै गरी लोवर्स, सटर एन्ड युपिभिसी एन्ड एल्युमिनियम विन्डोज। त्यस्तै गरी डोर एन्ड विन्डोज फ्रेम, मेटेरियल्स एन्ड सेक्सन, डोर क्लोजर, होल्ड फास्ट छ। त्यस्तै गरी युनिट 13 तिर जाउँ। फिनिसिङ वर्क्स, प्लास्टरिङ, क्लासिफिकेसन एकोर्डिङ टु युज एन्ड फिनिसेस लाइक प्लान, प्लास्टर, ग्रिड, फिनिसेस, रफ, कास्ट, पेबल, ड्यास्ट, त्यसै गरी कङ्क्रिट एन्ड स्टोन क्याडिङ etc छ। त्यस्तै गरी टेक्निक्स अफ प्लास्टरिङ एन्ड क्युरिङ र प्लास्टरिङको टेक्निक्स छ। त्यस्तै गरी पोइन्टिङ, डिफ्रेन्ट टाइप अफ पोइन्टिङ एन्ड देयर मेथड। त्यस्तै गरी पेन्टिङ, प्रिपेरेसन अफ सर्फेस, प्राइम कोट एन्ड एप्लिकेसन अफ पेन्ट्स अन वुडन, स्टिल एन्ड प्लास्टर वाल सर्फेस। त्यसै गरी एप्लिकेसन अफ वाइट वासिङ, कलर वासिङ एन्ड डिस्टेम्परिङ, पोलिसिङ, एप्लिकेसन अफ सिमेन्ट एन्ड प्लास्टिक पेन्ट्स। त्यसै गरी सिलेक्सन अफ एप्रोप्रिएट पेन्ट्स फिनिसेस फर इन्टेरियर एन्ड एक्सटेरियर सर्फेस। त्यसै गरी युनिट 4 तिर जाउँ। मिसेलेनियस कन्स्ट्रक्सन वर्कहरू भयो, कजेस एन्ड प्रिभेन्टेसन अफ क्र्याक इन बिल्डिङ, मेथड अफ प्रिभेन्ट टर्माइट एक्सन, मेन्टेनेन्स अफ एक्जिस्टिङ बिल्डिङ छ। त्यसै गरी युनिट 5 तिर जाउँ। त्यस्तै गरी युनिट 5 तिर जाउँ। अर्थक्वेक अब कन्सेप्ट अफ अर्थक्वेकको अब अर्थक्वेक भनेको भूकम्प, त्यसको कन्सेप्ट भन्छ, इन्ट्रोडक्सन, टर्मिनोलोजीहरू, कजेस अफ अर्थक्वेक लोकेसन, मेजरमेन्ट अफ अर्थक्वेक म्याग्निट्युड, अर्थक्वेक इन्टेन्सिटी छ। त्यस्तै गरी सिस्मिटिक अफ नेपालमा के छ भने सिस्मिक हाजार्ड अफ नेपाल। त्यस्तै गरी अर्थक्वेक इफेक्टमा अब ग्राउन्ड इफेक्ट,
त्यसपछि इफेक्ट अफ अर्थक्वेक अन बिल्डिङमा अब इफेक्ट के हुन्छ, कजेज अफ फेलियर एन्ड कजेजहरू के छन्। त्यसरी बिल्डिङ फर्म फर अर्थक्वेक रेसिस्टेन्ट, बिल्डिङ कन्फिगरेसन, हाइट एन्ड नम्बर अफ स्टोरी, डिस्ट्रिब्युसन अफ लोड बियरिङ एलिमेन्ट्स, लोकेसन एन्ड साइज अफ डोर एन्ड विन्डो ओपनिङ, मास एन्ड स्टिफनेस डिस्ट्रिब्युसन इन बिल्डिङ। त्यस्तै गरी युनिट 16 तिर जाउँ हामी। बिल्डिङ प्लानिङ एन्ड बिल्डिङ सर्भिसेस, साइट सेलेक्सन, फ्याक्टर टु बी कन्सिडर फर साइट सेलेक्सन अफ रेसिडेन्सियल, पब्लिक, कमर्सियल एन्ड इन्डस्ट्रियल। त्यस्तै गरी बेसिक प्रिन्सिपल अफ बिल्डिङ प्लानिङ एन्ड एरेन्जमेन्ट अफ डोर्स एन्ड विन्डोज फर रेसिडेन्सियल बिल्डिङ, ओरिएन्टेसन अफ बिल्डिङ इन रिलेसन टु सन एन्ड वाइन्ड डाइरेक्सन, रेन्ज, internal circulation and placement of roof within the available area। त्यस्तै गरी प्लानिङ अफ बिल्डिङ सर्भिसेस, इन्ट्रोडक्सन टु नेसनल बिल्डिङ कोड, introduction to fire fighting system, deducting for air conditioning service lines for the cable telephone and electrical wiring, garbage disposal systems। मस्त आजलाई यति नै। जाँदा जाँदै यस युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला।